परमेश्वरका पवित्र जनहरूमा म प्रकाश दीप गरेको तर्फबाट श्री निउराले नमस्कार गर्न चाहे। सृष्टिको मालिक परम प्रधान ईश्वरलाई करोड करोड धन्यवाद गर्छु यीशु मसीहको नाममा। ईश्वरीय मार्ग भजन मण्डल सचाइ केन्द्र नेपालका प्रमुख हाम्रो सरजी लगायत केन्द्रीय लिडरजनहरू, शाखा प्रमुख, शाखा उपप्रमुख, देशमा विदेशमा रहनुभएका सम्पूर्ण जनहरू र गाउँमा नगरमा यावत ठाउँमा रहनुभएका र विभिन्न ठाउँबाट हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्ण सम्पूर्णलाई म सुशीला कटेल गैरीको तर्फबाट शिर निउराएर नमस्कार गर्न चाहन्छु। कोभिड नाइन्टिनको कारणले लामो समयदेखि बन्द रहेका सङ्घ संस्था मठ मन्दिर हरेक कुराहरू बन्द थिए र अहिले बिस्तारै खुल्दै गइरहेको अवस्था छ र जति पनि शाखा प्रमुख, शाखा उपप्रमुख, शाखा लिडर, केन्द्रीय लिडर जनहरूमा एकदमै समयमित भएर चाहिँ कार्यक्रमहरू सञ्चालन गरिदिनु हुन म प्रकाश दीप गरे हार्दिक अपिल गर्दछु। परमात्मालाई धन्यवाद। लामो समयपछि ईश्वरका यी योजना अनुसार परमेश्वरको वचन, परमेश्वरको शक्ति, परमेश्वरको सामर्थ्यको योजना अनुसार आज लामो समयपछि यहाँहरूको समक्ष उपस्थित हुन पाएका छौँ। आफैमा पनि भाग्यमानी फिल गर्न गरिरहेको छु। त धन्यवाद गर्छु ईश्वरलाई यीशु मसीहको नाउँमा। जति पनि ठाउँमा रहनुभएका छ, जति पनि शाखा प्रमुख, शाखा उपप्रमुख, लिडर जनहरू सम्पूर्णमा संयमित भएर ईश्वरको आत्माअनुसार, ईश्वरको वचनअनुसार उहाँको अधीनमा रहेर शाखाहरू सञ्चालन गर्नुभई र ईश्वरका महिमाहरू ईश्वरको अधीनमा रहेर गर्नुहुनेछ। हामीले यही आशा गरेका छौँ। परमात्माले हामीलाई नयाँ बनाउनु भएको छ, होइन, पुरानो सहरमा होइन, हामी त नयाँ सहरमा छौँ। सृष्टिको मालिकले हामीलाई नयाँ बनाएर पुरा सिर्जना गरेर हामीलाई चाहिने असल सोच, असल मन, असल भाव, असल विचार, असल शब्दले हामीलाई उत्साहित बनाउनु भएको छ। उस ईश्वर हामीसँग हुनुहुन्छ। त्यसैले ईश्वर परमात्माले हामीलाई डरसँग, चिन्तासँग, त्राससँग, कमजोरीसँग बनाउनु भएन। परमात्माले शक्ति, सामर्थ अनि आनन्दसँग बनाउनु भयो, अनि आनन्दसँग बनाउनु भयो, अनि आनन्द गर भन्नुभयो। ईश्वरले गर्न सक्ने र हामीले बोक्न सक्ने, लिन सक्ने कुरा मात्रै गर भन्नुभएको छ। हामीले नसक्ने कुरा ईश्वरले गर भन्नुभएको छैन। त्यसैले परमात्मामा मन दिएपछि हाम्रो फाइदा छ, हाम्रो उन्नति छ, जिन्दगीमा उन्नति, तरक्की, जिन्दगीमा आनन्द लिन चाहनुहुन्छ त ईश्वरमै मन लगाउनुहोस्। परमेश्वरमा सब कुरा सम्भव छ। मनुष्यको लागि असम्भव ईश्वरले सम्भव गरेर देखाउनु भएको छ। त्यसैले हामी सबै खुसी छौँ ईश्वरको योजना अनुसार, होइन। ईश्वरलाई धन्यवाद। यीशु मसीहमा गॉड इज ओम्निप्रेजेन्ट, ईश्वर सर्वव्यापी हुनुहुन्छ। कसैले पनि ईश्वरको नजरमा कसैले देखेको छैन क्यारे मैले जे गर्दा पनि हुन्छ भन्ने खालका सोच विचार छ भने त्यो नेभर त्यो हुन सक्दैन। कसैले नदेखे पनि ईश्वरले देख्नुहुन्छ। जुन सच्चाइ केन्द्र नेपाललाई बदनाम हुने खालका न्युजहरू आए, त्यो न्युजहरू भ्रामक, कपोकल्पित, काल्पनिक थिए। त्यो न्युजहरूमा सम्पूर्ण लिडरजन, शाखा प्रमुख, शाखा उपप्रमुख जनहरू र सम्पूर्ण केन्द्रीय कार्य समितिका जन समितिहरूलाई पनि म के भन्न चाहन्छु भने त्यो न्युजहरूमा त्यो न्युजको पछि नलाग्दिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यसैले म भन्छु, असत्यलाई छोड्दै जाउँ है, सत्यको काम गरिन्छ, अरूलाई खाल्टो खाने आफै परिन्छ। त्यसरी आज हामीमाथि जुन खालको एउटा लालछना छ, त्यो मैले अघि पनि भनिसकेको छु, त्यो पुनः चाहिँ नियोजित छ र ईश्वरलाई कसैले पनि बदनाम गर्न सक्नुहुन्न, क्षणिक गर्नुहोला, तर लङ लास्टिङ कसैले पनि गर्न सक्नुहुन्न। त्यसैले ईश्वर सर्वव्यापी हुनुहुन्छ, त्यसैले ईश्वर हामीसँगै हुनुहुन्छ र विश्वास रहेर र जति पनि शाखा प्रमुखहरू हुनुहुन्छ, लिडरहरू हुनुहुन्छ, एकदमै चनाखो रहेर, एकदमै सचेत रहेर, एकदम जागा रहेर हरेक कुरालाई त्यहाँभित्र तपाईँहरूको शाखामा के कार्य, के क्रियाकलापहरू भइरहेको छ, ती कुराहरूलाई पनि निहाल्दै ईश्वरको महिमा अगाडि बढाउनु हुन म हामी दोए प्रकाश म प्रकाश दीप गैरे र मेरो साथमा हुनुहुन्छ उपप्रमुख सुशीला कटेल गैरेको हार्दिक अपिल तपाईँहरूमा राख्न चाहन्छु।
धन्यवाद ईश्वर परमात्मालाई जसरी हामीलाई ईश्वरले हालत हेर्नलाई बनाउनु भएन हैन हालतहरु त संसारमा के आउँछ आउँछ ती कुरालाई हामीले हेर्नु हुँदैन समस्या भन्दा त हामी ठूलो छौं त्यसैले समस्यालाई हेर्नी पनि होइन हामीलाई ईश्वरले आफ्नो महिमाको लागि बनाउनु भयो जसरी हाम्रा गुरुले नि भन्नुभएको छ नि जसले मलाई विश्वास गर्छ उसले मैले गरेको काम गर्छ अनि त्यो भन्दा पनि ठूला ठूला काम गर्छ वाकैमा आज ठूला ठूला कामहरु ईश्वरले गर्नुभएको छ हाम्रा गुरुको जीवनमा नि अत्यन्तै ठूला मृत्यु जस्तो हालत आएको थियो तर उहाँले आफ्नो मन फोकस ध्यान सोच मन कता दिनुभयो ईश्वरमा ईश्वर तपाईं हुनुहुन्छ परमात्मा तपाईं हुनुहुन्छ तपाईंले नै गर्नुस् भनेर उहाँले सम्पूर्ण मन ईश्वरमा दिनुभयो त्यसैले परमात्माको आत्मा अनुसार चल्नुभयो त्यसकारणले प्रेरणाद्वारा चल्नुभयो सही कुरालाई प्र्याक्टिकल गर्नुभयो सही कुरालाई सुन्नुभयो सही कुरा सुनेर सही कुरालाई प्र्याक्टिकल गर्नुभयो वाकैमा उहाँले मृत्यु पनि उहाँको लागि केही जस्तो लागेन उहाँलाई आनन्द लाग्यो नभन्दै ईश्वरले धोका दिनु भएन परमात्माले मरेको तीन दिनमा जिउँदो बनाएर हाम्रा सबै उन्नतिहरू जिउँदो बनाउनु भयो हाम्रा खुसीहरू जिउँदो बनाउनु भयो येशु मसीह मर्दा सबै अशान्ति सबै पापहरू मरे त येशु मसीह हाम्रा गुरु येशु मसीह जिउँदो हुँदा हाम्रा सबै उन्नति सबै आशीर्वाद सबै आनन्द सबै खुसीहरू चाहिँ जिउँदा भए त्यसैले हामी आज जिउँदोसँग छौँ हामी मरेकोसँग होइन होइन त्यसैले हाम्रा गुरुले संसारको चिजलाई विश्वास गर्नु भएन मतलब संसारको बितेर जाने नष्ट भएर जाने कुरालाई प्र्याक्टिकल गर्नु भएन हाम्रा गुरुले सधैँ ड्युरेबल रहने हमेसा रहिरहने अनन्त रहिरहने सृष्टिको मालिकको वचन खानुभयो वचन अनुसार चल्नुभयो वचन अनुसारै बोल्नुभयो तब त्यही अनुसार ईश्वरले के गर्नुभयो आज स्वर्ग स्थानमा आज पनि जिउँदो बनाएर हामी तपाईँ हाम्रै माझमा हाम्रो आत्मामा उपस्थित हुनुहुन्छ त्यसैले हामीले पनि कमजोरी कुराहरूलाई संसारका नियोचित समाचारहरूलाई विश्वास गरेर हिँड्ने त्यस्ता पुराना मान्छे होइनौँ हामी भने त सृष्टिको मालिकले नयाँ बनाएका फेरि निर्माण गरेका हामी ईश्वरका पवित्र सन्तान हामी अधिकार पाएका सन्तान हौ त्यसैले हामीले ईश्वरको वचनलाई मात्रै विश्वास गर्ने ईश्वरको वचन अनुसार हिँड्ने र ईश्वरको वचनलाई प्र्याक्टिकल गर्ने ईश्वरको वचनलाई मात्रै विश्वास गर्ने संसारका वचन त के आए होइन तिमी बिग्रिन्छौ यो हुन्छ ऊ हुन्छ त्यस्तो छ तर हाम्रा गुरुको द्वारा परमेश्वरले के भन्नुभएको छ कि तिमी एकदम ठिक छौ तिमी असल छौ होइन तिमीमा मैले बास गरेको छु तिमी मेरा मन्दिर हौ तिमी मेरा भवन हौ मन्दिर हौ तिमीमा म बास गर्छु म खुद निर्माण गर्छु निर्माण गरिरहेको छु राम्रा सोचहरू लगाइरहेको छु राम्रा विश्वासहरू लगाइरहेको छु शैतानको समाचारमा विश्वास गर्ने होइन शैतानको कुरालाई विश्वास गर्ने होइन मरेका मृतवाला कुरालाई विश्वास गर्ने होइन हामी जिउँदो पिताको सन्तान जीवित कुरालाई जुन कुराले फाइदा गर्छ ती कुरालाई विश्वास गर्ने मध्येका हामी हौ त्यसैले म आशा गर्छु म विश्वास गर्छु यहाँहरूले कुनै पनि गलत काल्पनिक र भ्रामक कुराहरूको पछाडि लाग्नुहुन्न हजुरहरू हमेसा ईश्वरको वचनको पछाडि लाग्नुहुन्छ वचनको साथमा चल्नुहुन्छ र यति भन्दै ईश्वरका आत्माका योजनाहरू त फेरि हामी पारस्परिक भेट हुनेछौँ अब लगभग सबै कुराहरू चाहिँ खुलिरहेको छ सङ्घ संस्था मठ मन्दिर लगायत यावत सम्पूर्ण कुरा चाहिँ अहिले सञ्चालनमा आइरहेको छ त्यसैले हामी पनि उसै मुताबिक हामी पनि एकदमै ईश्वरको आत्मिक योजना अनुसार हाम्रा पनि केन्द्र चलि नै रहेको छ हाम्रा केन्द्रीय जनहरू केन्द्रीय लिडर जनहरूमा पनि म हार्दिक अपिल गर्न चाहन्छु भोलिबाट एकदम आनन्दले महिमा चलेको छ यहाँहरू सम्पूर्णलाई मनबाट आउँछ भने जुट्न सक्नुहुन्छ यहाँहरूको चाहत छ भने सम्पूर्ण सम्पूर्णमा पनि जानकारी गराउँदै म सुशीला कट्टेल गैरे यहाँहरूको तर्फबाट बिदा हुने अनुमति माग्दै यहाँहरू सम्पूर्णको दिनहरू राम्रो रहोस् ईश्वरको भरिपूर्ण आशीर्वाद रहोस् ईश्वरको उत्तम कुरालाई प्र्याक्टिकल गर्ने मन बुद्धि आजबाट ईश्वरले हालिरहनु भएको छ र भइरहेको छ भन्दै यहाँहरू सम्पूर्णबाट बिदा हुन चाहन्छु नमस्कार मे गॉड किप यू ह्याप्पी तपाईँहरूलाई ईश्वरले खुसी राखुन् यो भ्रामक समाचार
यो भ्रामक न्युज यो कपोकल्पित र फेरि पनि भन्छु काल्पनिक समाचारको पछि नलाग्दिनु हुन हार्दिक अनुरोध गर्दै र जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ खुसी रहनु हुन हार्दिक अनुरोध गर्दै भोलिबाट अथवा विभिन्न ठाउँमा जहाँ पनि बसिरहनु भएको छ एकदम धुम मचाएर ईश्वरको महिमा गर्दिनु हुन हार्दिक अनुरोध गर्दै म प्रकाश दिपगैरी तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु हस्त नमस्ते नमस्कार।